नेपाली साङ्गीतिक आकाशमा कालजयी गीत लेख्ने गीतकारको अग्रतामा यतिखेर गीतकार प्रकाश कुइँकेल देख्नुभएको छ। हजुर, विगत 53 वर्षदेखि निरन्तर गीत लेख्दै आउनुभएका गीतकार प्रकाश कुइँकेललाई थाइल्यान्डमा आयोजित एसिया नेपाल इन्टरनेसनल अवार्डमा उहाँलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड यानि दीर्घ सम्मान प्रदान गरिएको छ। कालजयी गीत रङ्गियो सिउँदोका स्रष्टा हुन् गीतकार प्रकाश कुइँकेल। उहाँका सिर्जनाहरूले निकै नै उचाइ थपिसकेको अवस्था रहेको छ। यतिखेर उहाँ गीतकार मात्र नभइकन उहाँ मुक्तकार, गजलकार अनि शायरीकार पनि हुनुहुन्छ। हजुर, उनै गीतकार प्रकाश कुइँकेल यतिखेर थाइल्यान्डको यो समुद्रमा आफ्ना मान्छेलाई खोजिरहेको छ। आफ्ना मान्छेलाई यहाँ नाम लेखिरहनु भएको छ बगरमा। हजुर, बगर भाउ जिन्दगी उहाँको पछिल्लो अमर गीत रहेको छ। यो गीतलाई पुस्तै गर्नलाई उहाँ यतिखेर आफ्नो मान्छेलाई मान्छेको नाम लेखिरहनु भएको छ र यसबारे उहाँ यसो भन्नुहुन्छ र उहाँले थाइल्यान्डको पटाया स्थित यो समुद्रमा आफ्ना मान्छेलाई बगरमा खोजिरहनु भएको छ। उहाँले आफ्नो जिन्दगी जस्तै सोचिरहनु भएको छ, खोजिरहनु भएको छ। हजुर, तपाईँले नाम लेख्दै आफ्नो प्रिय मान्छेको नाम लेख्दै मेट्नु भएको छ, सम्झेको सुनाउनुहोस् त। कति सम्झिनु, तपाईँको गीतै छ, भन्नुहोस् न यो गीतको बारेमा। बगरभरि तिम्रो नाम कति लेखौँ कति मेटौँ, मृगतृष्णा भयो जीवन कहाँ देखौँ कहाँ भेटौँ, मृगतृष्णा भयो जीवन कहाँ देखौँ कहाँ भेटौँ, तिम्रो नाम बगरभरि कति लेखौँ कति मेटौँ। भित्र गएर माछाहरू खेलाउन दिन्छ है, र पैसा धेरै लिन्छ होइन, पहिला त मैले धेरै अन्डर सिउ जाने मजा भयङ्कर मजा आउँछ नि। ल शिवरी सर, तपाईँ बस्नु, मैले पटाइया आउने गरी खिच्दैछु। मैले भिडियो खिचेको छु, ल सर, मैले भिडियो खिचेको छु पटाइया आउने गरी।
छ हापडे हेर्नु त हाम्रो छोटो मान्छे अघिल्लो देखिन्छ होइन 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 धेरै फरक हजुर भन्दा नाइटो भन्दा पनि कार्य छोटो मान्छे के हो यो ठ्याक्कै पटाइ आउने क्या सर टाढाबाट भयो नि त केही खराब क्लोज ल्याएर क्लोजमा यस्तो हुन्छ कि ब्लर हुन्छ अब चार घन्टा सुत्नुपर्छ